सर्वमंगलम मंगले सर्वार्थ साधिके सर्वेकम तर्वेकम गौरी नारायणम नमस्ते। शुभ प्रभात, नमस्कार। दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान, हानि, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण, वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-44-87-641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण, वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचुक सम्बन्धित गुरु को फोन नंबर 98-86-63-536 में संपर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर का दर्शकवृन्दहरुले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खे सम्बन्धित गुरु को फोन नंबर 98-69-36-650 में संपर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरुको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2080 साल 2 महिना 9 गते मंगलवार परेको छ। आज मंगल चतुर्थी व्रत पनि रहेको छ। यदि तपाईहरुलाई मंगल ग्रहले दुःख दिइरहेको छ अथवा रक्त सञ्चारको समस्याहरु छ, विभिन्न सर्जरी, अपरेशन, आफ्नो रक्त सञ्चार, नसाहरुको समस्या छ भने तपाईले यो मंगल चतुर्थी व्रत लिएर गणेश भगवानलाई खुशी राख्न सक्नुहुन्छ। अथवा मंगल ग्रहको विधि भनेको गणेश भगवानलाई गणेश मन्दिरमा पूजा गर्न पनि सक्नुहुन्छ भनेको छ। यसरी मंगल चतुर्थीमा मानिसहरुको जीवनमा धेरै इष्टकलहरु आउँछन्, गाह्रो सारो हुन्छ, स्वास्थ्यमा विभिन्न मुद्दा मामलाहरु ल्याउँछ, यो मंगल ग्रहले हुन्छ। यस्तै मंगल ग्रहले शरीर सम्बन्धी समस्याहरु पनि दिन्छ, नसाहरु सम्बन्धी बनेको छ। मंगल ग्रह भनेको रक्त सञ्चारको समस्या हो र यसलाई सेनादि पदले सुशोभित गरिएको छ बनेको छ। यस्तै सूर्य भनेको राजा कारक ग्रह, चन्द्रमा भनेको रानी कारक ग्रह, लक्ष्मी कारक ग्रह भनिन्छ। जस्तै सूर्य ग्रह भनेको राज्यमा कस्तो हुन्छ र मान्छे कति शक्तिशाली बन्छ बन्दैन भन्ने कुरा सूर्य ग्रहले प्रमाणित गर्छ। यस्तै चन्द्रमाको पद भनेको रानी, लक्ष्मी, माता, आमा भनेर पद सुशोभित गरिएको छ चन्द्रमालाई। यस्तै मंगल ग्रह भनेको सेनादि ग्रह, भूमि कारक ग्रह, जसलाई पृथ्वी र मंगल ग्रह ट्विन्च पनि भनिन्छ। ट्विन्चको अर्थ हो जुम्लिया भनिन्छ। मंगल ग्रह र पृथ्वीको बनोट मिल्दोजुल्दो छ, त्यसो भएर मंगल ग्रह र पृथ्वी ग्रहलाई ट्विन्च भनिन्छ, जुम्लिया भनिन्छ। यस्तै बुध ग्रह भनेको बाणी, बोली, बुध ग्रहलाई युवराज कारक ग्रह भनिन्छ। बुध ग्रहले युवराज जत्तिकै भद्र भलाद्मी बनाउँछ भनेको छ। यस्तै बृहस्पति ग्रहलाई राष्ट्रपति प्रधानमन्त्री पद दिएको छ। सत्ययुगमा राष्ट्रपति प्रधानमन्त्री पद भनेको के, सर्वश्रेष्ठ पदमा बृहस्पति ग्रहले धारण गर्छन्। शुक्र ग्रह भनेको सहायक मन्त्रीको रूपमा हेर्छन् पदमा। यस्तै शनि ग्रह भनेको न्याय क्षेत्रको, कानुनी क्षेत्रको कुर कारक ग्रह, ऋषालु कारक ग्रह भनेको छ। यसरी शनि ग्रहलाई यमराज पनि भन्ने गरिन्छ, सबै यमराजको फेला पर्ने गरिन्छ। त्यसो भएर शनि भनेको यमबार पनि भनिन्छ, सातौँ बार पनि भनिन्छ, शनिबार पनि भनिन्छ, कालबार पनि भनिन्छ। त्यसो भएर यो शनि पृथ्वीमा सबै जति जन्मिन्छन् सबैको मृत्युको वरण गर्ने भनेकै शनि ग्रह हो। शनि ग्रह एउटा राशिमा 30 महिना रहन्छन्। त्यसो भएर सत्ययुगमा राम, लक्ष्मण, भगवान् विष्णु पनि कालरूपी मृत्युबाट डराएर भगवान् मृत्युलाई चाहिँ पूजा सामग्रीहरू चढाउनुहुन्थ्यो। त्यसो भएर ग्रहभन्दा ठुलो केही पनि हुँदैन। पृथ्वीमा जति मठ मन्दिर छन् तिनै ग्रहका वाहन हुन्। जस्तै सङ्कटा मन्दिर हुन्छ, यही शनि ग्रहको हो। राहु केतुको बटुक भैरव र मङ्गल ग्रहको गणेश मन्दिर, बुध ग्रहको विष्णु भगवानको मन्दिर र शुक्र ग्रहको यी देवीहरूका मन्दिर, चन्द्रमाको लक्ष्मी मन्दिर, बृहस्पतिको बङ्गलामुखी मन्दिर, गणेशको मङ्गल ग्रहको गणेश मन्दिर र चन्द्रमा र सूर्यको शिव मन्दिर र पशुपति मन्दिर चन्द्रमा र सूर्यका हुन् भनेको छ।
यसरी तपाईलाई चन्द्रमाले दुःख दिएछ भने लक्ष्मीलाई पूजा गर्न सक्नुहुन्छ र चन्द्रमालाई खुशी बनाउन सक्नुभयो भने तपाईलाई धन प्राप्ति हुन्छ बनिएको छ। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो नमस्कार। नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला? सात नम्बर प्रदेश बैतडीदेखि। बैतडी भने भइहाल्छ, भन्नुहोस् कसको बारेमा होला? टेलिभिजनको साउन्ड सानो गर्नुहोस् अनि बैतडीदेखि जन्म साल महिना गति भन्नुहोस्। 2056 साल। अनि तपाईँ गाडीमा हिँड्दै हुनुहुन्छ कि अनि के लगाउनु भएको छ त्यस्तो आवाज? हजुरको सानो आवाज आएको कुरो केही छैन, त्यो गाडीमा घरमै हो, अलिक टावर कम्ती। 2060 साल। 59 साल हजुर। 3 महिना 32 गते। 3 महिना 32 गते समय भन्नुहोस्। समय 10:15 राति बैतडी जिल्लामा। तपाईँले यो अस्ति नै हेराउनु भएको त फेरि किन प्रयास गर्नुभयो? होइन हेराएकै छ नि यता। अनि दस महिना 15 गते अनि बेलुका राति भन्नुभयो होइन? राति 10:15 गुरु। जन्म जिल्ला बैतडी हो? हजुर। ल ठिक छ, हेरौँ के अरे तपाईँको नाम राशि नक्षत्र के आउँछ। अनि तपाईँ के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? यो मङ्गलबार कन्या राशि। ल ठिक छ, मङ्गलबारको जन्म, कन्या राशि, नाम राशि नक्षत्र थाहा पाउनु भएको रहेछ। अनि तपाईँको जागिर दिएर आएको छ, जागिर खानुहोस् अनि जागिर भएन भने विदेशतिर जानुहोस्। अनि तपाईँलाई त स्वास्थ्यमा समस्या आउँछ, ट्राफिक युग छ, मोटाउनु भएको होइन? अनि के गर्न खोज्दै हुनुहुन्छ त? जागिर दिइरहेछ त, जागिर खानु पर्यो, जागिरमा एकचोटि फालिन्छ भन्छ, सराफिक युग पर्या छ अनि त्यहाँबाट टेक्निकल पढे जागिर दिन्छ गरे नत्र भने। अनि अहिले जागिर खाने भन्छ त के गर्नु भयो? छैन गुरु। हजुर छैन अहिले त त्यस्तो केही। अनि कतिमा पढ्दै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ, लोकसेवा तयारी गर्दै हुनुहुन्छ कि विदेश हिँड्न लाउनु भएको त? अहिले त पढाइ त छैन, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भनेको छ 2059 साल 3 महिना 32 गते मङ्गलबार परेको छ, हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ, हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ, राशिमा चाहिँ कन्या राशि छ, कन्या राशि अनि कुम्भ लग्नबाट सुरु छ, लग्नको मालिक चौथो स्थानमा छ, लग्नको मालिक चौथो स्थान भएपछि राजा समानकै भन्छ, राजा होइन यहाँ महाराजा बनाउन लाग्छ गर अलि। लग्न स्थान दुर्श स्थान तीर्थ स्थान कुनै गरेको छैन, चौथो स्थानमा राहु, दशौँ स्थान केतु, कालासर्पयोग छ, कालासर्पयोगले काम पनि छैन, फुर्सद पनि छैन, यो कालासर्पयोगले भविष्यमा अपाङ्ग बनाउँछ भनेको छ। गुरुले त भनौँ अपाङ्ग बनाउँछ, अहिलेसम्म मलाई केही भएको छैन भनेर घमण्ड नगर्नु होला। तपाईँको हात खुट्टा टुटफुट भएर अपाङ्ग बनाएर 2 महिना 3 महिना अपाङ्ग बनेर हिँड्नुपर्छ कि, हात खुट्टा चाहिँ नसाहरू च्यापिएर अपाङ्ग बनेर हिँड्नुपर्छ कि, कुनै सैयामा बेडमा ढलेर कुनै सर्जरी अपरेसन भएर अर्काले खाना खुवाइदिनुपर्छ, त्यो चाहिँ लेखेरै राख्नु होला। कुन समयमा हुन्छ, चौथो स्थानको शनि दशौँ हो कि चौथो स्थानको राहु, दशौँ स्थानको केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ। मिहिनेत गरेर पढ भने अगाडि डाक्टर लेख्छ, 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, 8 क्लास 9 10 11 12 त्यहाँभन्दा मात्र पढाइ त जानै दिन। त्यसैमा राहु र शनि श्राफिक युग छ, जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटर दुधलाई फाटेर बर्बादी बनाइदिन्छ, त्यसरी जीवन बर्बादीतिर जान्छ भनेको छ। यो राहु र शनि श्राफिक युगले बनिसकेको काम बिग्रिन्छ, पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ, जति नै खाए नि मटाउँदैन, राहु र शनि श्राफिक युग जहाँ काम गरे पनि टिक्नै दिँदैन भनेको छ। एक श्राफिक युग पर्नु, दोस्रो कालसर्पयोग पर्नु, त्यही पनि अझ राहुबाट सुरु हुनु। पञ्चम स्थानमा सूर्य र बुध छ, पञ्चम स्थानको सूर्य र बुध चाहिँ मिथुन राशिमा बसेको सूर्य र बुधले योग्यता अनुसारको जागिर दिन्छ। तपाईँले 5 क्लास पढ्नुभएको छ सोही अनुसारको, 10 क्लास पढ्नुभएको छ सोही अनुसारको जागिर दिन्छ। छैटौँ स्थानमा बृहस्पति र मङ्गल छ, छैटौँ स्थानको मङ्गलले दुश्मनलाई नाश गर्छ, छैटौँ स्थानको मङ्गल निज घरमा छ, चोट पटक बाइक गाडीबाट हुन्छ भनेको छ। छैटौँ स्थानमा बृहस्पति र मङ्गल छ, राष्ट्रपति युग छ, राजनीतिमा लागि मन्त्री हुन्छ, अर्काका पछाडि हिँड्ने काम कुरो त्यही नै हो। बुध र मङ्गलले पति त्याग युग पनि हुन्छ भनेको छ, तर बृहस्पतिसँग मङ्गल मिलेपछि त्यो चाहिँ हुँदैन। सप्तम स्थानमा शुक्र छ, सप्तम स्थानको शुक्रले सुन्दर केटीहरूले पनि पछ्याउँछन् भनेको छ। अष्टम स्थानमा चन्द्रमा छ, अष्टम स्थानको चन्द्रमाले आयु पनि दिँदैन भनेको छ। अष्टम स्थानको चन्द्रमा कन्या राशिमा बसेको चन्द्रमाले चिसोबाट समस्या आउँछ, आयुबाट समस्या आउँछ भनेको छ। नवमा कुनै ग्रह छैन, दशौँ स्थानमा केतु छ, दशौँ स्थानको केतुले कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ, 11 12 कुनै पनि ग्रह छैन। यो सराफिक योग परेको छ, कालसर्प योग परेको छ, यो सराफिक योगको 1.25 लाख
गाईको घिउ जौ तिलले 1.25 लाख शान्ति स्वस्ति गर्नुहोस्। 1.25 लाख यो शान्ति गर्नुभयो भने यो सराफिक योगले जीवन बनिवास पनि बनाउँछ, जेलनेलको यात्रा पनि गराइदिन्छ भनेको छ। अब तपाईँले अब बुझ्नु भएन होला, जब 18-19 वर्षमा भ्रामरी ग्रह चलो, छैटौँ स्थानको भ्रामरी ग्रह चल्दा भोग भङ्ग गरी हानि नक्सानी गराइदियो, पढाइ छोड्ने, अवरोध गर्ने, इन्डिया जाने, घुम्ने, पढ्न नमान्ने। अहिले बुध ग्रह चल्याएको छ, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ, जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, घर गृह चलाउनु, कुनै सानोतिनो बिजनेस व्यापार गर्नु भन्छ। अब चौथो स्थानको राहु दसौँ स्थानको केतुले त मातापिताबाट कन्यादान दिने सासु ससुराबाट पनि छिटै हात धुनुपर्छ भनेको छ कि, त्यो अब आफूले विचार गर्नु। यो सराफिक योगले बनिवास बनाउँछ। अब सानैमा जन्म दिने मातापिताले हेराएर शान्ति स्वस्ति गरे त मान्छे त विदेश गएर बस्ने हो त, चौथो स्थानको राहु दसौँ स्थानको केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, पढ्दै गयो 11-12, 8 क्लास 9-10-11-12 मैले पढ्नुपर्ने रहेछ, बुझ्नुपर्छ, अगाडि डाक्टर लेख्छ भनेको छ। त्यो भएको कारणले यो सराफी योगले जीवन बनिवास बनाउँछ। त्यसो भएर एकछिन मोबाइल नदियो भने बच्चा एकछिन रुन्छ, शान्त हुन्छ। तर शिक्षाभन्दा पहिला संस्कार सिक्न आवश्यक छ कि, तपाईँहरू वैज्ञानिक नबन्नुहोस् तर संस्कार सिक्नतिर लाग्नुहोस्। नम्बर एक, संस्कार भनेको के हो, जन्म भनेको के हो, जन्म दिने मातापिता भनेका के हुन्, आफ्नो संस्कार रीतिरिवाज चालचलन परिवेश भनेको के हो, त्यो बुझ्नुहोस्। एक नम्बरमा शिक्षाभन्दा पहिला संस्कार सिकाइयोस्, व्यापारभन्दा पहिला व्यवहार गरियोस् के, व्यापार गर्नुभन्दा पहिला व्यापारित हुनुपर्छ मान्छे, कोसँग कसरी बोल्ने, कोसँग के गर्ने भन्ने कुरा। शिक्षाभन्दा पहिला संस्कार, व्यापारभन्दा पहिला व्यवहार, यो बुझ्यो भने मानिस काम लाग्छ। त यो सराफिक युग पर्नु, कालसर्प युग पर्नु, भविष्यमा मान्छेलाई त बनिवास बनाउने। तर अहिले चाहिँ के छ भने यो कलियुग हो है, कलियुगमा कानले सुन्दै नसुनेका घटनाहरू सुन्न पाउनुहुन्छ, रोगका नामहरू सुन्न पाउनुहुन्छ, आँखाले देख्दै नदेखेका विचित्र विचित्र मान्छेहरू जन्मिन्छन्, कलियुग उत्पन्न भइरहेको छ मैले भनेको छु। अब विभिन्न मान्छे क्यान्सर रोग लागेको मान्छेलाई सन्चो बनाइदिने छोएपछि भनेको छ, अब एक दिनमा 200-300 मान्छेलाई टुनामुना गरेर ठिक पारिदिएँ भनेर भनेको छ, यो कतिसम्म सत्यता हो, कतिसम्म असत्यता हो? अब त्यस्ता मान्छेका कुण्डली कस्ता रहेछ नि हेर्ने हो भनेपछि यसलाई कतिखेर के हुन्छ भन्ने कुरो मैले थाहा पाउँथेँ। त्यसो भएर यो समय पद्धति बुझ्नुपर्छ, त्यसो भएर सानैमा यिनका विधि पद्धति गर्नुपर्छ, आफ्नो संस्कार रीतिरिवाज चालचलन। तपाईँ अमेरिकामा जन्मिनुहुन्छ, अमेरिकन नागरिक नेपालमा आयो भने उसले क्रिस्चियन आफ्नो भगवान्लाई पुज्छ, नेपालीको चाहिँ के हुन्छ भन्दाखेरि धर्म परिवर्तन गर्ने, आफ्नो संस्कारलाई नचिन्ने, आफ्नो जन्मदिने मातापितालाई त्यागिदिने, आफ्नो जन्मभूमिलाई त्यागिदिने, आफ्नो संस्कारलाई नमान्ने, अर्काको धर्ममा जाने, अर्काको धर्मको प्रचार गर्ने। त्यसो भएर यो नेपालीको बानी के हुन्छ, अर्काको खुट्टामा हिँड्नाले बिग्रिन्छ। त्यसो भएर तपाईँहरूलाई मैले के भन्छु भने आफ्नो चिनाको कुण्डलीमा के लेखा छ त्यो हेर्नुहोस् र आफ्नो खुट्टामा उभिएर हिँड्न सिक्नुहोस् भनिरहेको छु मैले। हावाले जता डकुराउँछ त्यतै नकुद्नुहोस् न भनिरहेको छु मैले। यो कम्प्युटर, आइटी, इलेक्ट्रोनिक कम्प्युटर जमाना, वैज्ञानिक जमानामा हामी त्यसरी हावा जता लाग्छ त्यता जाने है। त्यसो भएको कारणले तपाईँले यो सराफिक के गरेपछि विदेशको यात्रा पनि हुन्छ भनेको छ। अब इन्डिया गएर दोष मेट्नु हो भने मलाई भन्नु केही पनि छैन, इन्डिया त गएर आइसके जस्तो लाग्छ। त्यसो भएको कारणले अहिलेको जस्तो जमाना हो भने मान्छेको ग्रह विधि पद्धति गरेपछि मान्छे विदेश जाने हो कि? अब परापूर्वकालमा विदेश जाने, भिसा लाउने चलन थिएन, कहाँ जाने त, चाइना जाने, इन्डिया जाने, दोष मेट्ने। त्यसो भएर यो माङ्गलिक योग भएका मानिसहरू भाइरल हुन्छ। तपाईँले टिकटकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, कुनै नपत्याउँदो भिडियो हाल्या हुन्छ, भाइरल हुन्छ नि, ती मानिसहरूको चिनाको कुण्डलीमा भाइरल बन्ने योग हुन्छ, वाचक बन्ने योग हुन्छ। जस्तो मान्छे माङ्गलिक भयो भनेपछि धेरै विवाह गर्छ भन्ने मात्र होइन, चोट पटक दुर्घटना, पति पत्नी सम्बन्ध, सर्जरी, अपरेसन होइन, अनि वाचक बनाउँछ कि मान्छेलाई, विभिन्न दूरसञ्चार टेलिभिजनमा वाचक बनाउने। अब महिला मान्छेले पनि भागवत हाँकेर हिँडिरहेछ नि त, त्यो मान्छे हेर्दा बित्तिकै थाहा हुन्छ यसको कुण्डली यो फलानु ग्रह फलानु ठाउँ बसेर रहेछ भन्ने कुरो। त्यसो भएर यिनी ग्रहले नै मानिसलाई सफल असफल बनाउने हो। आफ्नो ग्रहका विधि पद्धति बुझ्नुहोस् र आफ्नो कर्म के लेखिएर आएको छ त्यो कर्मतिर लाग्नुहोस् कि।
अब अहिले कसैको अरबौँ खरबौँ धन सम्पत्ति छ, भविष्यमा रोडपति पनि बन्नुपर्छ। कुनै मान्छे रोडमा जन्मिन्छ, भोलि बिहान सदनमा आएर चाहिँ पनि भुल्न सक्छ। त्यो ग्रहका खेल हुन्। ग्रहका खेलले को मान्छेलाई कहाँ कतिखेर पुर्याउँछ भन्ने कुरो ग्रहकै खेल हुन्छ। भाइरल बनाउने, नाटकदार बनाउने, ज्योतिषी बन्ने, पण्डित बन्ने, माता बन्ने, ज्योतिष बन्ने, अब दैवी शक्ति प्राप्त गर्ने पनि ग्रहकै खेल हो। यो कुनै ठुलो पृथ्वीमा कुनै ठुलो कुरो होइन। ग्रह बिना पृथ्वी रहन सक्दैन। ग्रह पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् हामीहरू भन्छ। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छन्। जस्तै बृहस्पति र चन्द्रमा गजकेश्वरी योग हुन्छ, चन्द्र र शुक्रले अमला योग बनाउँछ, पर्वत योग हुन्छ, पर्वत योग भएको कुन ग्रह कहाँ बसेपछि पर्वत योग हुन्छ, अनि बासी योग हुन्छ, बेसी योग हुन्छ, शुभकर्तरी योग हुन्छ, अशुभकर्तरी योग हुन्छ। शुभकर्तरी योग भनेको कुनै मानिसले सडै गलेको खाँदैन, त्यसलाई शुभकर्तरी योग भनिन्छ। जसो पापकर्तरी योग भनेको चाहिँ उसले बासीहरू खान्छ, सडै गलेको खान्छ, त्यसलाई अशुभकर्तरी पापकर्तरी योग परेको हुन्छ चिनाको कुण्डलीमा। कुनै तपाईँहरूको बच्चाले चाहिँ बासी खाँदैन नि, त्यसको विचार सिद्धान्त के हुन्छ? राम्रो हुन्छ, त्यसले खाँदैन। कुनैले चाहिँ दुई दिन तिन दिनको बासी खान्छ नि, त्यसलाई चिनाको कुण्डलीमा पापकर्तरी योग परेको मान्छेले सडै गलेका चिजहरू खान्छ। यो बुध ग्रहसँग राहु केतु शनि मिल्यो भने श्राफिक योग पर्छ। त्यस्ता मान्छेले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ सेवन गर्छन्। यस्तै भने दर्शक तपाईँहरूको हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर, नमस्कार गुरु। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? स्याङ्जादेखि गुरु। स्याङ्जादेखि? हजुर, भन्नुहोस् कसको बारेमा? मेरो बाबुको बारेमा। बाबुको जन्म साल महिना कति भन्नुहोस्? बाबुको 2060 साल जेठ एक गते, तिन बजेतिर। जेठ भनेपछि जेठको दुई महिना एक गते दिउँसो तिन बजेतिर जन्म जिल्ला स्याङ्जा। जन्म जिल्ला स्याङ्जा हो? हजुर हजुर। ल ठिक छ, हेरौँ के अरे तपाईँको बाबुको नाम राशि नसे त तपाईँको बाबु त कति 20 वर्ष आउनु लाग्यो त अब, होइन? हजुर। अनि तपाईँको बाबुको के बारको जन्म हो? बिहीबारको। अनि तुला राशि हेर्नुहुन्छ? हजुर। अनि स्वाति नक्षत्र छ, आफूभन्दा पछाडि भाइ आउँदैन, आए पनि 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्षको अन्तरालमा आउँछ, आफूभन्दा पछाडि बहिनी आएर आउन सक्छ भन्छ, के छ? 3 वर्ष पछाडि भाइ। अनि सूर्य ग्रह कमजोर छ त, पितासँग कुरोकानी मिल्दैन, माता पिताबाट धेरै टाढा गएर बस्नुपर्छ, विदेशको यात्रा हुन्छ, जागिर दिएर आएछ, जागिर खाने, विदेश जाने भन्छ त, विदेश पठाउँदा राम्रो, विदेशको यात्रा छ, के गर्नु नि हो? होइन गुरु, त्यही विदेशतिरै प्रोसेस चाल्नको लागि परामर्श लिन खोजेको। सूर्य ग्रहण छ त, सूर्य ग्रहणले माता पितालाई हानि नोक्सानी गराउँछ, माता पिताको केही सर्जरी हुन्छ, आफूले चस्मा लाउनु पर्छ भन्छ, चस्मा लाउनुहुन्छ कि नै? हजुर, मैले चस्मा लाउँछु। दाहिने आँखाको अपरेसन हुन्छ भन्छ, भएको छ कि नै? भएको छैन गुरु। ल कुरेर बसेपछि भइहाल्छ। भाग्य स्थानमा सूर्य छ, के पढाउनु भएको छ? डक्टर, इन्जिनियर, आइटी, कम्प्युटर, के पढाउनु भयो? बाबुले 11-12 साइन्स हो, अब त्यही आइटीतिर पढ्ने भनेर यसो विदेशतिर प्रोसेस चाल्नु पर्छ कि भनेर गुरु। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 2 महिना 1 गते बिहीबार परेको छ। स्वाति नक्षत्र चौथो चरण ताबाट नाम लिएको छ। स्वाति नक्षत्र चौथो चरण ताबाट नाम लिएको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्ने, स्वाति नक्षत्र भनेको राहुको नक्षत्र, आफ्नो सन्तान दिँदैन भनिएको छ। यो स्वाति नक्षत्र परेका दिन ग्रह शान्ति हो। सूर्य ग्रह कमजोर छ, सूर्य ग्रह कमजोर भयो भने पितासँग कुराकानी मिल्दैन, पितालाई मातालाई हड्डीको नसाको समस्या ल्याउँछ, माता पितालाई रक्त सञ्चारको समस्या हुन्छ, आफूले आँखामा चस्मा लाउनुपर्छ, भविष्यमा आँखाको अपरेसन पनि हुन्छ भनेको छ। कन्या लग्नबाट सुरु छ, लग्नको मालिक अष्टमी स्थान बसे, लग्नको मालिक अष्टमी स्थान बसे स्वास्थ्यमा समस्या आइरहन्छ भनेको छ। दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ, थन्काइ नसक्ने भनेको छ। तेर्सो स्थानमा केतु छ, तेर्सो स्थानको केतुले जन्मदिने मातापितालाई थाइरोइड, प्रेसर, सुगरको केहीको समस्या पनि आउँछ भनेको छ। तेर्सो स्थान केतु भाग्यस्थान गराऊ, तपाईँले लेखेर राख्नु होला। तपाईँका छोराको विवाह हुन ढिलो हुने हो कि, सन्तान जन्मिन ढिलो हुने हो कि, विदेशी नागरिक हुन ढिलो हुने हो कि, थाई जागिर हुन ढिलो हुने हो, त्यो चाहिँ सुनिश्चित हुन्छ। यो तेर्सो स्थानमा केतु भाग्यस्थानको राहुले भाग्यमा निकै अवरोध गर्छ। 42 वर्ष, 46 वर्ष, 48 वर्षमा भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि भाग्यलाई रोकेरै राख्छ भनेको छ। यो राहु केतुको विधि गर्नुहोस्। चौथो स्थानमा कुनै गरेछ भने पञ्चम स्थान मङ्गल छ। उता स्वाति नक्षत्र पर्नु, पञ्चम स्थान मङ्गल हुनु,
सन्तान नदिन सक्छ छोरा भनिएको छ, यो मङ्गल ग्रहको विधि गर्नुलाई। छैटौँ सातौँमा कुनै गरेको छैन, अष्टमी स्थानमा बुध र शुक्र सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ, तर अष्टमी स्थानको बुधले आयु पनि दिँदैन भनेको छ। भाग्यस्थानमा सूर्य र राहु छ, भाग्यस्थानको सूर्यले आइटी इलेक्ट्रोनिक साइन्स मेडिकल एमबिबिएस डक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ भनेको छ। भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ, राहु र सूर्य सूर्य ग्रहण हुन्छ, सूर्य ग्रहणले जागिर खान मान्दैन, विदेशै जान बल गर्छ भनेको छ। दशमी स्थानको शनि छ, भाग्यस्थानको राहु र सूर्य सूर्य ग्रहणको शान्ति गर्नुहोस्। दशमी स्थानमा शनि छ, दशमी स्थानको शनि मिथुन राशिमा छ, आद्य मध्य अन्त्य साढे साती उल्काले केही पनि गर्दैन। दशमी स्थानको शनिले विदेशै लैजान्छ, उद्योगपति बन्छ भनेको छ। दशमी स्थानको शनिले चिरफारको डक्टर पनि बन्छ भनेको छ, रङ सम्बन्धीको व्यापार गर भने राम्रो हुन्छ। एघारौँ स्थानमा बृहस्पति छ, एघारौँ स्थानको बृहस्पतिले स्कलरसिप छात्रवृत्तिमा पढ्ने भन्छ के अरे, अब पाउनुभयो पाउनु भएन, तर यो सूर्य ग्रहणले त स्कलरसिप छात्रवृत्ति पनि दिँदैन, कटौती गरिदिन्छ, पाउँछ कट्छ भन्छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब यो राहु र केतुको विधि गर्ने, राहु र सूर्य सूर्य ग्रहणको शान्ति गर्ने, पञ्चमी स्थान मङ्गल छ, स्वाति नक्षत्रको शान्ति गरे त राम्रै होला के अरे, नत्र भने अलिकति स्टेकल नै बनाउँछ जीवन भनिएको छ। अब चस्मा लाउने, आँखाको अपरेसन गर्ने भविष्यमा भन्छ। अहिले उल्का ग्रह चलाएको छ, विदेश जान खोजिरहनु भएको छ, एघार बाह्र पास गर्ने, विदेश हिँड्ने, अमेरिका अस्ट्रेलिया क्यानाडातिर जान्छु भन्ने, त्यस्तै ग्रह चलिरहेछ। अब 27 वर्षमा सिद्ध ग्रह चलाएको छ के अरे, नेपालतिर भए जागिर सागिर खाने हो नै, अब भनेपछि अब भविष्यमा विदेशी नागरिक बन्ने कुण्डली छ, अनि विदेशैतिर पठाउने, ग्रहका जब सब गर्ने, इन्का राम्रोसँग हेराउने, अनि त्यहाँबाट चाहिँ भिसा लाउने, जाने अमेरिका अस्ट्रेलिया क्यानाडा जर्मन बेलायततिर जाने, पोर्चुगलतिर जाने, महिनाको 8-10 लाख कमाउने हो के अरे कुण्डली त चिनाको। अब सूर्य ग्रहणले त सानोमा हड्डी नसाको समस्या ल्याउँछ, खेल्दा खेल्दै हिँड्दा हिँड्दै सानो बच्चा हुँदा हातका गेडीहरू फुत्किन्छ, आँखाको समस्या आउँछ, सूर्य ग्रहण हेऱ्यो भने भविष्यमा सञ्चय नहुने रोग लाग्छ भन्छ, अब यो चस्मा लाउनुपर्छ, आँखा कमजोर हुन्छ भन्छ। त्यो भएको हुनाले सूर्य ग्रहणको एउटा सूर्यको रुबी लाउनुहोस्, अनि ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, भिसा लाउनुहोस्, अमेरिका अस्ट्रेलिया पठाइदिनुहोस्। सूर्य ग्रहण भयो भने मातापितासँग सँगै बस्न दिँदैन ग्रहले, पिताको जागिर छ भने पितालाई जागिरमा निकै समस्याको विषय बनाउँछ, पितालाई टाढा टाढा राख्छ, पिताको केही सर्जरी अपरेसन हुन्छ मातापिताको भनेको छ, चन्द्रमाको नजिकै पापी ग्रह बस्नु, सूर्यको नजिकै पापी ग्रह बस्नु, त्यो हो विधि पद्धति। अब दशमी स्थानमा शनि छ, विदेशी नागरिक हुने कुण्डली छ, त्यो अब आफूले अध्ययन गर्नु होला। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो, त्यसो भए हामीले तपाईँहरूलाई विभिन्न चिनामा योगहरू हुन्छन्, तिनी योगले नै मानिसलाई सफल असफल बनाउने हो। त्यो 12 राशि, 27 नक्षत्र, 9 ग्रह त जसले पनि जाने छ, हिन्दा बाटाको चाहिँ मान्छेलाई पनि सोध्ने भने ग्रह कतिवटा छन् भने 9 छन्, बार कतिवटा छन्, 7 छन्, राशि कतिवटा छन्, 12 छन्, मन्दिर छ। त्यो 12 राशि, 27 नक्षत्र जानेर ज्योतिष बनिने होइन, त्यो भनेको ठगेर खान काम गरी खानेका दुःखले जोगी भएँ, जोगी हुँदा भोलिपल्ट भोकै रहेँ भन्छ, त्यो यस्तै भन्दा दर्शन। हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ, तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98-68-16-35-36। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98-68-93-66-50, इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 98-68-16-35-36, 01-44-87-641।
यसैभन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ, उहाँलाई स्वागत. हेलो हेलो सर, यो चिनाको कुण्डलीमा राहु केतु भनेका छायाकारक ग्रह हुन्. वैज्ञानिकले यसलाई नोज भनेर अध्ययन गर्छन् राहु र केतुलाई. यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा 9 ग्रह, जस्तो तपाईँको 12 स्थानको मालिक, लग्नको मालिक, 6 स्थानको मालिक, 8 स्थानको मालिक एकै ठाउँ पनि बसिदिन्छ कहिलेकाहीँ. अब कस्तो चिनाको कुण्डली सुरु भयो र कसबाट सुरु भयो, कुन लग्नबाट सुरु भयो भने तपाईँ 12 स्थानको मालिक, 8 स्थानको मालिक, 6 स्थानको मालिक, लग्न स्थानको मालिक यी चारवटा केठाको मालिक एकै ठाउँ पनि बसिदिन्छ तपाईँहरूको चिनाको कुण्डली. दोस्रो स्थानको मालिक सप्तम स्थानमा बसेछ, 10 स्थानको मालिक भाग्य स्थानमा बसेको छ भने त्यस्ता व्यक्तिले अरूको श्रीमती बिहा नगरेसँग सुख मिल्दैन. त्यो पनि तपाईँहरूकै चिनाको कुण्डली. तेर्सी स्थानको ग्रह यस्तो कोठामा बस्यो भने त्यस्ता व्यक्तिहरूले आफ्नो कुलमा ठुलो हानि नक्सानी बेहोर्नुपर्छ. तेर्सी स्थान भनेको इष्टमित्र बन्धु बान्धवको घर. त्यसो भएर तपाईँहरूले पृथ्वीमा जो मान्छेले विकृति विसङ्गतिका कामहरू गरेको देख्नुहुन्छ नि, तर उसको चिनाको कुण्डलीमा त्यो कर्म लिएर आइसकेपछि गर्न सुनिश्चित बाध्य बनाइदिन्छ ग्रहले. यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखिन्छ, उहाँलाई स्वागत. हेलो हेलो नमस्कार हजुर. हेलो नमस्कार हजुर. हेलो हेलो हजुर हजुर, म काठमाडौँदेखि. हजुर काठमाडौँदेखि. टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, भन्नुहोस् कसको बारेमा. ए हस् हस् हस्. अनि तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न त तपाईँको फोन काटिन्छ है. भन्नुहोस् कसको बारेमा, जन्म साल महिना गते बताउनुहोस्. हेलो भन्नुहोस् कसको बारेमा. हजुर हजुर भन्नु. हेलो सुन्या छ? सुनिरहेछ हजुर. जन्म साल महिना गते बताउनुहोस्. 2058 साल. हजुर. माघ महिना. हजुर. 23 गते. हजुर. बिहान 4:10 जाँदा. जन्म जिल्ला. जन्म जिल्ला ललितपुर. अनि यो तपाईँको 23 गते जाने, 24 गते लाग्ने हो कि 22 गते जाने, 23 गते लाग्ने हो भन्नुहोस्. ए त्यो 22 गते कतिले 22 गते भन्दा रहेछन्, तर अब त्यो 22 गते 12 राति पछि कटिया भयो नि त, त्यही भएर बिहान 23 गतेको बिहान भनौँ न. के बारको जन्म? 22 गते नि भन्छन् कतिले, कतिले 23मा दिए भन्छन् के हो के भन्ने हो. अनि के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? अब हुन त तुला. 22 गते जाने, 23 गते लाग्ने, सोमबार जाने, मङ्गलबार लाग्ने, तुला राशि. होइन, सोमबार जाने, मङ्गलबार लागेको. ठिक छ, नाम राशि नक्षत्र तुला, सोमबार जाने, मङ्गलबार लाग्ने, नाम राशि नक्षत्र मिलेको छ. ठिक छ, अनि तपाईँका छोराको पढाइमा अवरोध हुन्छ, हात खुट्टा शिरमा चोटपटक लाग्छ भन्छ, के गर्नु भए? हजुर. तपाईँको बाबुको निधारमा हात खुट्टामा चोट लाग्छ, चोटी खुटी बनाउँछ भन्छ, हात खुट्टा टुटफुट भयो कि निधारमा हात खुट्टामा चोट लाग्छ, सानो दाग छ. त्यही भन्छन् भन्नला. यो टेलिभिजन हेर्दै गर्नुहोस्. हजुर. मान्छेलाई हजारचोटि भनिसक्यो, के भन्छ भने मान्छे पढेर अगाडि डाक्टर लेखिसक्यो, साउन्ड सानो गर्नुहोस् भनिरहेको छु, विचार गर्नु. यो कार्यक्रम त युट्युबमा जान्छ त, फेसबुकमा जान्छ त, दिनभरि हेर्नुहोस् न. उहाँले भनेको छ 2058 साल 10 22 गते जाने, 23 गते लाग्ने, सोमबार जाने, मङ्गलबार लाग्ने. विशाखा नक्षत्र दोस्रो चरण 2 नाम उठेको छ. विशाखा नक्षत्र दोस्रो चरण 2 नाम उठेको छ. राशिमा तुला राशि छ, तुला राशि हेर्ने. यो विशाखा नक्षत्रको 10 जन्मेको शान्ति गर्नु पर्दैन, 10 जन्मीलाई केही पनि हुँदैन. तपाईँका बाबुको ग्रहका योगहरू चिनामा लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु. 2-3 विवाह हुन्छन्, पति पत्नी सम्बन्ध राम्रो हुन्न. लग्न स्थान केतु, सप्तम स्थानको राहुले जन्म स्थानमा स्तर उन्नति प्रगति हुँदैन. जन्मस्थान छोडेर बाहिर गयो भने प्रगति गर्छ भनेको छ. लग्न स्थान केतु, सप्तम स्थानको राहुले हात खुट्टा शिरमा चोटपट लाउँछ, चोटी खोटी बनाउँछ भनेको छ. दोस्रो स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग परेको छ. दोस्रो स्थानको सूर्य र बुधले बुधाति थियो, सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल, जुनसुकै क्षेत्र भए पनि. चौथो स्थानको मङ्गल छ, तपाईँको छोरा माङ्गलिक छन्, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोला. चौथो स्थानको मङ्गलले चोटपटक दुर्घटना बनाउँछ, पति पत्नी बिच सम्बन्ध राम्रो हुन दिँदैन भनेको छ.
पञ्चममा कुनै गरेछ भने छैटौँ स्थानमा शनि छ, छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष, त गुरु चण्डाल दोषले पढाइमा अवरोध गर्ने हो कि छाती खराबी हुने हो कि सानामा जेन्डिस निमोनिया हुने हो कि कमलपित्त हुने हो कि के गर्ने हो। राहु र बृहस्पति गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति हर्काले खाइदिन्छ, पति पत्नीको सम्बन्ध राम्रो हुन दिँदैन, जहाँ जग्गा जमिन किन्न खोज्यो त्यहीँ अवरोध गर्छ, पिताको पनि सरकारी जागिरमा समस्या ल्याइदिन्छ राहु र बृहस्पति गुरु चण्डाल दोषले भनेको छ। तपाईँको बाबुलाई आंशिक कालसर्पयोग पुर्याएको छ, 60% आंशिक कालसर्पयोगले जवाहरलाल नेहरू सद्दाम हुसेन माओ सेतु रणहर्षा जति शक्तिशाली बनाउँछ, कहिलेकाहीँ जीवन बनिवास पनि गराइदिन्छ भनेको छ। नवै ग्रहका जप गर, बृहस्पति केन्द्रपति छ, सबै चिज प्राप्त गर्छ भनेको छ। आठौँ नवौँमा कुनै ग्रह छैन, दसौँमा छैन, एघारौँ स्थानमा चन्द्रमा छ, एघारौँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाइ हुन्छ, जागिर पनि दिन्छ भनेको छ। अब विदेश छ के अरे अमेरिका अस्ट्रेलियातिर पठाएपछि लग्ने स्थान केतु सप्तम स्थानको राहुले अब कसैले 22 गते भन्दा रहेछन्, कसैले 23 गते भन्दा रहेछन् भन्नुहोस्। 22 गते जाने, 23 गते लाग्ने, सोमबार जाने, मङ्गलबार लाग्ने हो भने त अब अहिले तपाईँको बाबुलाई के ग्रह चलेको छ भन्दाखेरिमा तपाईँले भन्नुभयो 2058 साल 59 साठी 22 वर्षको भयो, 21 वर्षदेखि 22 वर्ष अहिले के ग्रह चल्या तपाईँको बाबुको अवस्था व्यवस्था सिद्ध ग्रह चल्या छ, राम्रोसँग पढ्नु, डिपेन्डेन्ट भिसामा अथवा स्टुडेन्ट भिसामा विदेश लगाउनु, राम्रोसँग पढ्नु, मातापिताले जागिर खान्छन् भने प्रमोसन हुनु, घरमै बस्ने भन्छ, अथवा राम्रोसँग पढे सानोतिनो जागिर खाँदै पढ्दै गर्ने भन्छ। अहिले चाहिँ सिद्ध गरेर चलेछ सर्वकार्य सिद्धि राम्रो हुन्छ भनेको छ। यो बृहस्पतिसँग राहुको विधि नगरे त हड्डी नसा ढाडको छाती खराबी हुन्छ भनेको छ, त्यो अब आफूले विचार गर्नु होला। अब यस्ता मान्छेले घर बनाउँदाखेरि बाटोमा बनाउनुहुन्न, बाटोलाई धेरै छोडेर बनाउनुपर्छ भनेको छ यो राहु र बृहस्पतिले, धन सम्पत्ति अर्काले खाइदिन्छ। अब तराईतिर छ बाटो, रोडमा परिदिन्छ, सरकारले बाटो हानिदिन्छ, छाती मुटुको समस्या आउँछ कि त्यो भएको कारणले विभिन्न समय बृहस्पतिसँग राहु मिल्नु राम्रो होइन, जसको नाम छ गुरु चण्डाल दोष, नवै ग्रहका शान्ति गर्ने राम्रोसँग, अनि 25 वर्षमा यी नेपालमै पढाउने, 25 वर्षमा जागिर खुवाउने, यतैतिर भएन भनेपछि विदेश पठाउने। यस्तै गर्नु दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, त्यसो भएर चिनाको कुण्डलीमा सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र राहु केतु 9 ग्रह हुन्छ। अब 9 ग्रह हुन्छन् एकै दिन जन्मियो भनेर हुँदैन, तपाईँहरू हामी भन्छौँ। जस्तै एकै दिन जन्मियो एउटै नाम राशि नक्षत्र भयो, कोही मान्छे देशको प्रधानमन्त्री राष्ट्रपति बनिसक्ने, कोही हात थापेर खाने, कोही रोडमा झाडु लाउने, कारण के होला? एक दिनमा पनि 8 बार बेला हुन्छन्, 8 बार बेलामा तपाईँहरूको चिनाको कुण्डलीमा ती ग्रहहरूका नक्षत्र हुन्छ। कुन ग्रहको नक्षत्रमा सूर्य बस्या छ, कुन ग्रहको नक्षत्रमा चन्द्रमा बस्या छ, कुन ग्रह नक्षत्रमा मङ्गल बसेको छ, र चिनाको कुण्डलीमा सूर्य बुध चन्द्र मङ्गल यी आफआफ्ना नक्षत्रहरू पनि छन्, त्यो आफआफ्ना नक्षत्रमा बसेका रहेछन्, ग्रहहरू सोगिरी उच्चका रहेछन् भने त्यस्तो मान्छे देशको ठुलै मान्छे बन्छ। अब त्यो नक्षत्र परित्याग गर्न लागेको रहेछ एकै दिनमा पनि, अब ग्रहले राशि परिवर्तन गरेको रहेछ, कुनै ग्रह निज घरमा गएको रहेछ, चन्द्रमाको गतिअनुसार नाम राशि नक्षत्र निर्धारण हुने हो। जस्तो शुक्र ग्रह निज घरमा प्रवेश गर्न लागेको रहेछ, गरेको रहेछ 1 घन्टापछि भनेपछि के हुने भयो त? शुक्र ग्रह निजमा गएपछि एपेन्डिसाइट, मूत्र रोग, पिसाब, मृगौला, युरिक एसिडको समस्या आयो, पति पत्नी सम्बन्ध राम्रो भए, त्यसो भएर यी ग्रहका समय मूल्यवान हुन्छ र तपाईँको चिनाको कुण्डली नै मूल्यवान हुने। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हजुर नमस्कार गुरु। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म दाङदेखि गुरु। दाङदेखि भन्नुहोस्, कसको बारेमा? छोरीको बारेमा गुरु। छोरीको जन्म साल महिना गते बताउनुहोस्। मेरो नानी 2062 साल, हजुर, साउन 2 गते, साउन 4 महिना कति गते भन्नुभयो? 2 गते सर। 2 गते, हजुर। समय भन्नुहोस्। समय 5:30 बजे। जन्म जिल्ला भन्नुहोस्। हजुर, जन्म जिल्ला भन्नुहोस्। जन्म जिल्ला दाङै हो सर गुरु। बिहानको 10:30 बजे जन्म जिल्ला दाङ भन्नुभयो गुरु? बिहान नै, साँझको 10:30 बजे भन्नुहोस् न त, अनि साँझको बेलुका पिएम भन्नुहोस्।
अनि नअडिकन सर र जन्म साल महिना गति सर र भन्ने हो त्यो मैले सोधेपछि भन्ने नत्र नभन्ने हो र ल तपाईँको छोरीको के नाम राशि नक्षत्र के बारको जन्म हो आइतबारको गुरु के राशि हेर्नुहुन्छ वृश्चिक राशि अनि छोरी जन्मेपछि त तपाईँलाई त हड्डी नसाको ढाडको अङ्गहरू दुख्ने समस्या आयो त हजुर त्यस्तो आएको छ गुरु अनि तपाईँको छोरीको विदेशको यात्रा हुन्छ राम्रोसँग पढाउनुहुन्छ नर्स पढाउनु भएको छ भनेपछि जागिर हुन्छ नत्र विदेश जाने भन्छ के गर्नु नि हो नानीले त अब त्यो नर्स पढ्छु भन्छ के रे गुरु उपाय नलाई चाहिँ विदेश जाने कस्तो छ गुरु यो हो टेलिभिजन हेर्दै गर्नुहोस् उहाँले भन्नुहुन्छ 2062 साल 4/2 आइतबार परेको छ अनुराधा नक्षत्र तेर्सो चरण नुबाट नाम उठेको छ अनुराधा नक्षत्र न तेर्सो चरण नुबाट नाम उठेको छ राशिमा वृश्चिक राशि छ वृश्चिक राशि हेर्नु होला सूर्य ग्रह कमजोर छ शुक्र ग्रह कमजोर छ मातापितासँग बस्दैन मातापिताबाट धेरै टाढा गएर बस्छ भनिएको छ सूर्य ग्रहण छ सूर्य ग्रहणले पितालाई टाढा राख्छ पिता मातालाई हड्डी नसाको समस्या आउँछ भनिएको छ लग्न स्थानमा मीन लग्नबाट सुरु भएको छ लग्नको मालिक सप्तम स्थान बसेपछि ज्ञानी ध्यानी हुन्छ भनेको छ लग्न स्थान मङ्गल छ अल्छी पाराको मान्छे छ भनेको छ लग्न स्थानमा राहु र मङ्गल चोटपटक दुर्घटना हुन्छ भनेको छ लग्न स्थानको राहु सप्तम स्थान केतुले दुई तिन विवाह हुन्छन् विवाहमा समस्या हुन्छ पति त्यागयोग हुन्छ भनेको छ यो राहु र मङ्गल अङ्गारक योगको शान्ति गर्नुहोस् लग्न स्थान मङ्गल तपाईँको छोरी माङ्गलिक पनि छन् मान्छे राम्री पनि छन् यो राहु र मङ्गल अङ्गारक योगले वनिवास पनि बनाउँछ दोस्रो तेर्सो चौथोमा कुनै गर्छ भने पञ्चम स्थानमा सूर्य बुध छ पञ्चम स्थानको सूर्य र बुधले इलेक्ट्रोनिक इन्जिनियर सिभिल इन्जिनियर पञ्चम स्थानमा सूर्य र शनिले डक्टरी लाइनतिर शनि र बुधले वकिल लाइनतिर अब कुन पढाउनुहुन्छ शनि र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ पञ्चम स्थान बुधले चाहिँ सन्तान दिन गाह्रो गर्छ महिनावारी पेट सम्बन्धी समस्या आउँछ भनेको छ पञ्चम स्थानमा सूर्य र शनि सूर्य ग्रहण हुन्छ सूर्य ग्रहणले जन्मदिने मातापिताको सासु ससुराको बिहा गरेर जाने घरमा समस्याको विषय बन्छ सूर्यग्रहणले डक्टरै बनाउँछ भनेको छ छैटौँ स्थानमा शुक्र छ छैटौँ स्थानको शुक्रले शुभफल दिन्छ अलिकति पिसाबी उरिएटी सम्बन्धी महिनावारी सम्बन्धी समस्या आउँछ सप्तम स्थानमा केतु र बृहस्पति मोक्ष छ अचानक धन प्राप्ति पनि हुन्छ लटरी चित्ताहरू पनि पर्न सक्छ डिपेन्डेन्ट भिसा पनि आउन सक्छ भनेको छ अष्टममा कुनै गर्छ भाग्य स्थानमा चन्द्रमा छ भाग्य स्थानको चन्द्रमाले 25 वर्षभित्र भाग्य उदय हुन्छ 25 वर्षभित्र जागिर खाइसक्नु बिहा गरिसक्नु सन्तान जन्माइसक्नु पढिसक्नु आफ्नो जीवन निर्वाहको लागि केही गरिसक्नु भन्छ 10, 11, 12 कुनै ग्रह पनि छैन अहिले तपाईँकी छोरी 2062 भन्नुभयो 2062 भन्नुभयो अहिले 18 वर्षकी भएन 18 वर्षमा के ग्रह चल्दैछ तपाईँकी छोरीको अवस्था व्यवस्था परिस्थिति के छ अहिले सिधा ग्रह चलाएको छ धेरै राम्रो मातापितासँग सँगै बस्नु सँगै बसेर पढ्नु नेपालमै हुनु भन्छ 22 वर्षमा धेरै राम्रो सर्वकार्य सिद्धि भन्छ सिधा ग्रह चलो राम्रो छ तर छैटौँ स्थानको ग्रह भनेको अलिकति मार्केस मानिन्छ भनेको छ पिसाबी उरिएसी सम्बन्धी पेट सम्बन्धी समस्या बनाउँछ भनेको छ अब 22 वर्षमा राम्रोसँग पढाउने भएन भने भिसा लाउने विदेशतिर पठाउने जागिर खान सकिएन थाई जागिर भने सूर्यग्रहणले थाई जागिर त दिँदैन गरे निलम्बन गराइदिन्छ यो शनि र बुध प्रेतयोगको शान्ति गर्ने पञ्चम स्थानमा शनि र बुधले नपुंसक पनि बनाउँछ भनिएको छ त्यो अब आफूले विचार गर्नु होला नपुंसक भने मेरी छोरी त नपुंसक त होइन भन्नु होला बच्चा दिन गाह्रो गर्छ भनेको छ छोरा दिन गाह्रो गर्छ छोरी नै छोरी हुन्छन् भन्छ हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ देखेको हुन्छ उहाँलाई स्वागत हेलो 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 नमस्कार गुरु नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला काठमाडौँबाट गुरु काठमाडौँबाट हजुर काठमाडौँबाट अघि एकजनाले हराइसक्नु भयो भोलि प्रयास गर्नु होला है त हस् धन्यवाद हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमै जानकारी गराइरहेका छौँ त्यसो भएर हरेक मान्छेका हरेक इच्छा आकाङ्क्षाहरू हुन्छन् हरेक मान्छेलाई हरेक ग्रहले हरेक विधि पद्धतिमा लान्छ र मानिसलाई जन्मदेखि मृत्युसम्म ग्रहले कसरी के कर्म गराउने भन्ने खेल हुन्छ समय सबैको आउँछ आकाशमा उड्ने चराको पनि एकचोटि समय आउँछ पानीभित्र बस्ने माछाको पनि एकचोटि समय आउँछ सबै चिजको समय दिन्छ तर त्यो समय चिन्न कोसिस गर्नुपर्छ मानव जीवनमा समयलाई बुझिएन समयलाई व्यवस्था गरिएन भने मानिसको जेल नेल इज्जत मान प्रतिष्ठामा कहिल्यै नमेटिने दाग लाग्छ
के हुन्छ अरे भने त्यसो गरेर मैले तपाईँलाई भन्छु भइगएँ भनेर उड्ने कोसिस नगर्नुहोस् गइगएँ भनेर नआत्तिनुहोस् गरिब छु भनेर मागेर दिएर पनि कसैले पुग्दैन तर धनी बन्ने कोसिस गर्नुहोस् तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ सही सदुपयोग गर्न सिक्नुहोस् छैन बन्ने कोसिस गर्नुहोस् ग्रहले कहिल्यै पनि रङ्ग र राजा भन्दैन ग्रहले गरिब धनी भन्दैन ग्रहले उद्योगपति अरबपति खरबपति पनि भन्दैन ग्रहले न्यायाधीश वकिल राजा र रङ्ग बनाइदिन्छ यसो भएको हुनाले ग्रह जति कसैको केही पनि लाग्दैन तपाईँ अहिले सुखी सम्पन्न हुनुहुन्छ अहिले तपाईँलाई कसैले चलाउन सक्दैन भोलि बिहान नराम्रा ग्रह चल्यो भने तपाईँको त्यही समाजमा त्यही समाजको वरिपरि तपाईँको निशस्त्र भन्छ नि नाङ्गे झार बनाइदिन्छ ग्रहले यहाँभन्दा अगाडि चाहिँ अख्तियार नेपालको सबैभन्दा राम्रो सङ्गठित संस्था भनेको अख्तियार यहाँभन्दा अगाडिका अख्तियार प्रमुख पनि जेल जानुभयो फेरि अख्तियारलाई पनि समात्दैछ त्यसो भएर मानिसका ग्रहहरू हुन्छन् ग्रहले देशको राष्ट्रपति भन्दैन प्रधानमन्त्री भन्दैन राजा भन्दैन गरिब भन्दैन धनी भन्दैन ग्रहले कहाँसम्म पुर्याउने भन्ने तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहको खेल हुन्छ त्यो मानिसलाई कतिसम्म शुभफल र अशुभ फल दिने भन्ने कुरो हुन्छ त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि जन्म मृत्यु मरण ग्रहले अकल्पनीय सोच्दै नसोचेको घटना घटाइदिन बाध्य बनाइदिन्छ तपाईँहरूको चिनाको कुण्डली त्यसो भएको कारणले त्यो ग्रहले त तपाईँ जन्मनुभन्दा परापूर्व कालदेखि योजना बनाउँदै आउने त्यो भएको कारणले लेखिएको सुनिश्चित हुन्छ तपाईँले जे लेखेर आउनुभएको छ त्यो हुन्छ तर ठुला ठुला समस्याबाट बच्नको लागि शान्ति स्वस्ति गर्नुहोस् भन्ने अब अहिले कलियुगमा मान्छेले विश्वास गर्न धेरै छाडिसक्यो सत्ययुगमा भगवान् विष्णु ऋषि मुनिहरूले भनेका थिए सूर्य ग्रह रातो छ चन्द्रमा सेतो छ मङ्गल ग्रह बुध ग्रह हरियो छ बृहस्पति ग्रह पहेँलो छ शुक्र ग्रह सेतो छ शुक्र ग्रह अस्त उदय हुन्छ शनि ग्रह कालो छ सूर्यबाट सबैभन्दा टाढाको ग्रह शनि ग्रह हो भनेका थिए आज विश्वका वैज्ञानिकले त्यसैको अध्ययन गरेका छन् अझ सिद्धिएको छैन अझ ब्रह्माण्डमा पुग्दै छन् भनेपछि मान्छेले आफूले विश्वास गर्ने नगर्ने त्यो विधि पद्धति हो मानिसले आँखाले देख्ने कुरालाई कहिले पनि विश्वास गर्न चाहन्न यो तपाईँहरू लेखेर राख्नु होला पृथ्वी घुम्छ आकाशमा ग्रहहरू छन् ग्रहहरू अस्त हुन्छन् बक्री हुन्छन् भन्ने भने मान्छे विश्वास गर्दैन तर फलानु ठाँ यस्तो चिज छ अरे त्यहाँ त यस्तो प्रकट भयो अरे भनेपछि मान्छे घुइँचोको घुइँचो हुन्छ त्यसो भएर नराम्रो ग्रह चलेको बेला तपाईँलाई चोटपटक बिरामी हुनुहुन्छ आर्थिक हिनामिना हुन्छ तपाईँकै हातबाट धन सम्पत्ति अर्काले लगेर खाइदिएर नदिने योग हुन्छ तपाईँ ठगिने हुन्छ चिनाको कुण्डलीमा तपाईँलाई ज्योतिषले ठग्ने चिनाको कुण्डली पनि हुन्छ ज्योतिषले पनि धन सम्पत्ति लगेर खाइदिने योग हुन्छ तपाईँको चिनाको कुण्डलीमा माताले धामीले लगेर पनि ठगेर भाग्ने हुन्छ चिनाको कुण्डली त्यसो भएर मलाई कस्तो ग्रह चल्दैछ र मेरो समय प्रस्तुति कस्तो छ विचार गर्नुपर्छ एउटै मानिसका चार पाँचवटा विवाह पनि हुन्छन् किन हुन्छ केटी मान्छेको पनि हुन्छ नि गरे केटा मान्छेको पनि हुन्छ नि गरे किन हुन्छन् होला उसले एउटा दुईवटा विवाह गरिसकेपछि त नगर्नुपर्ने होइन र तर उसको चिनामा कतिवटासम्म हुने भन्ने कुरो हुन्छ त्यो भएर चिनामा जे लेखिएको छ त्यो हुन्छ त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के भन्ने भन्दाखेरिमा घर बनाइसक्नु भएको छ बार हाल्नुहोस् कम्पाउन्ड लाउनुहोस् झ्याल ढोका हाल्नुहोस् राम्रोसँग सुरक्षित रहनुहोस् भन्ने पृथ्वीमा जन्मिनु भयो पृथ्वीमा जन्मिसकेपछि कर्म दिन सिकाउनुहोस् है आफ्ना सन्ततिहरूलाई राष्ट्रियता धर्म संस्कृति र आफ्नो संस्कारको पहिचान दिन सिकाउनुहोस् भन्ने नै हामी त अमेरिकै अस्ट्रेलिया गएर बस्छौँ हामी त उतैतिरको धर्म मान्छौँ हामी त उतै बस्छौँ नेपाललाई छोड्छौँ भन्नु पनि केही छैन त्यसो भएर भनिएको छ जननी जन्मभूमि स्वर्गदपि गरिएसी जन्मभूमि जन्मदिने मातापिता भन्दा पनि प्यारो हुन्छ तपाईँहरू आफ्नो सन्ततिहरू विदेश गयो भने सोध्नुहोस् त दुई तिन महिनासम्म जसरी पानी बिनाको माछा छटपटिरहेको हुन्छ त्यसरी छटपटिरहेका हुन्छन् तिनीहरू विदेश गयो भने बानी नपरेपछि तर तिनको बानी परिसक्यो भने मात्र तिनीहरूलाई राम्रो लाग्छ त्यसो भएको कारणले ग्रहका योगहरू हुन्छन् कसको विदेश स्वदेशको अब राम्रोसँग यी ग्रहले आयु पनि यिनै ग्रहहरूमा निर्धारण गरिएको हुन्छ कस्तो ग्रह कहाँ बसेपछि कसको मानिसको आयु हुन्छ भन्ने कुरो हुन्छ अब शुभ ग्रह चलेको छ तपाईँलाई शुभ ग्रह चल्यो भने विभिन्न निज घरमा रहेछ शत्रु घरमा रहेछ
शत्रु ग्रहले देखेको रहेछ भने धेरै ठूला ठूला समस्या आउँछन्। शुक्र ग्रह भनेको त राम्रो, शुक्र ग्रह चल्दाखेरिमा मानिसले आफन्त मान्छेबाट धोका खाइन्छ, आफन्त मान्छेले धन सम्पत्ति लग्यो भने फसाइदिन्छ। शुक्र ग्रह निज घरमा अशुभ घरमा रहेछ भने तपाईँहरूको चिनामा यस्ता यस्ता युगहरू हुन्छ, त्यसबाट जानकारी लिने कोसिस गर्नुपर्छ र आफ्नो कर्म बुझेर अगाडि गर्नुपर्छ, जीवन समृद्धमय बन्छ नबन्ने भइ। त्यसो भएर हामीले त तपाईँहरूलाई भन्छौँ, गाडी छ भनेपछि, बाटो छ भने गाडी कुदाउनुहोस्, बाटो नै छैन गाडी किनेर के गर्ने। त्यसो भएको कारणले बाटो भएपछि गाडी कुदाउन सजिलो हुन्छ, त्यसो भएर पढेपछि सबै कुरा प्राप्त गर्न सकिने हो। ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुराले नै मानिसलाई विद्वान बनाउने। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन। हेर्नुहोस्, लामो समयसम्म टिक्ने सफलता सजिलै प्राप्त हुँदै, त्यसो भएर यी माता बनी खाने, यी चाहिँ धामी बनी खाने, यी दैवी शक्ति प्राप्त गर्ने, यिनीहरूको टाइम लेखेर राख्नुहोला। यिनीहरूले कुनै ध्यान मनन गरेर, कुनै विधि पद्धति गरेर चाहिँ सही सत्य कर्ममा लागेका छन् भने लामो समयसम्म टिक्छ। 9 महिना नत्र भने 6 महिना, 18 महिना, 3 वर्षभन्दा यिनीहरू अगाडि यिनीहरूको ध्यान मनन शक्ति जाँदैन, किनभने मानिसले जति कुकर्म गर्छ त्यति घट्दै जान्छ दैविक शक्ति। कुरुकानी त्यो यस्तै गर्ने दर्शन आजको ज्योतिष दर्शन कार्यक्रमबाट बिदा लिन चाहन्छु। यस्तै तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा बिहान 6 बजेदेखि 7 बजेसम्म सम्पर्क राख्न सक्नुहुन्छ। 10 बजेसम्म नाम दर्ता गराएर 10 बजेपछि सोध्ने प्रयास गर्नुहोला। राति 9 बजे 10 बजे पनि फोन गर्नुभएको छ, त्यो तरिका चाहिँ होइन है, मैले भनिरहेको छु। त्यसो भएको कारणले बिहान 7 बजेदेखि 10 बजेभित्र नाम टिपाउने, यदि हेराउन मन लाग्छ लाग्दैन भने पनि, अनि त्यो 11 बजे 12 बजे याद आयो भनेपछि त्यो याद आयो बेला चाहिँ काम गर्ने होइन कि, यो नियम छ, पद्धति छ, सङ्गठन छ। र म 10 बजे 11 बजे सोधिदिनुहुन्छ म कहीँ गएँ भने के हुन्छ, तपाईँहरूलाई कसरी भन्ने, त्यसो भएर त्यसलाई पनि अध्ययन गर्नुहोला, त्यो बुझेर मात्रै फोन गर्नुहोला। बिहान 6 बजेदेखि 7 बजेसम्म 10 बजेभित्र नाम दर्ता गराउनुहोस् भट्टाबाट, अनि 10 बजेपछि सोध्नुहोस् न। तपाईँहरू 10 बजेभित्र नाम दर्ता गराउनु भने यतिजनाले नाम दर्ता गराएन, म अफिस बस्नुपर्छ भन्छु, बस्छु। नत्र भने नाम दर्ता गराएन केही पनि रहन्छ भने मेरो आफन्त मान्छे भेटघाट हुन्छ, आफन्त काम हुन्छ, कुनै सङ्घ संस्था कुनैमा जान्छु। त्यसो भएर जतिखेर मन लाग्छ त्यतिखेर आफू खुसी चल्ने होइन कि, जे चिज पनि एउटा नियम छ, पद्धति छ, अनुशासित छ, त्यसभित्र रहेर काम गर्न सिक्नुपर्छ मानिसले। काम गर्न त्यसभित्र सकिएन भने धेरै समस्याको विषय बन्छ। यस्तै भन्ने दर्शनी कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।